आजको भिडियोमा तपाईँहरूलाई मैले एक्सल सम्बन्धी तपाईँहरूलाई मैले जानकारी दिनेछौँ। योभन्दा पहिला हजुरहरूले एक्सल पढ्नु भएको छैन भनेदेखि चाहिँ अब एक्सल भन्ने प्रोग्रामलाई हामीले कसरी चलाउने, कसरी रन गर्ने, एक्सलबाट चाहिँ हामीले कसरी कामहरू गर्न सकिन्छ र कुनै पनि अफिसको कामहरू चाहिँ हामीले एक्सलमा कसरी रेकर्ड किपिङहरू गर्ने होइन। तपाईँहरूले यदि एक्सल सम्बन्धी केही पनि कुरा पढ्नु भएको छैन भनेदेखि हजुरहरूले यो भिडियो एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नु होला है। एक्सल भनिसकेपछि चाहिँ मेन चाहिँ अब यसको फोकस भनेको डाटा इन्ट्री गर्ने काम होइन, कुनै पनि अब जस्तो हामी इभेन्टहरू रेकर्डिङ गर्ने काम होइन, त्यो सबै डाटा इन्ट्री गर्ने कामहरू चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एक्सलबाट हुन्छ। र एक्सल भन्ने प्रोग्राम चाहिँ हामी ओपन गर्नु पऱ्यो यानि कि खोल्नु पऱ्यो भनेदेखि चाहिँ हजुरहरूले विन्डोज प्लस आर पेस गर्नु होला। यसमा चाहिँ हाम्रो रन भन्ने प्रोग्राम ओपन हुन्छ अनि यसमा गइसकेपछि हजुरहरूले यसरी इएक्सिइएल एक्सल टाइप गरेर यसरी ओके प्रेस गरिदिनु भयो भने यसरी हामीले एक्सल भन्ने प्रोग्राम चाहिँ ओपन हुँदो रहेछ। एक्सलमा चाहिँ हामीले कुनै पनि फाइल हामी आफैले क्रिएट गर्नु पऱ्यो भनेदेखि, हामी आफैले बनाउनु पऱ्यो भनेदेखि चाहिँ ब्ल्याङ्क ओकसिट अथवा ओर ग्रुप पनि भन्छ, यसलाई हामीले ओकसिट पनि भन्छ, अर्को यसलाई चाहिँ हामीले स्प्रिट सिट पनि भन्छ है त। यसको चाहिँ अहिले हामी यसमा चाहिँ ब्ल्याङ्क ओकबुक भन्ने अप्सनमा गएर क्लिक गरिसकेपछि यसरी एक्सल भन्ने प्रोग्राम चाहिँ हाम्रो ओपन हुँदो रहेछ। त्यो अर्को वेबाट हामीले ओपन गर्नु पऱ्यो भनेदेखि चाहिँ यसको स्टार्ट बटन भन्ने अप्सनमा गएर क्लिक गरिदिनु होला। त्यसपछि हजुरहरूले अलिकति स्क्रोल गर्नु भइसकेपछि यसमा चाहिँ हाम्रो एक्सल भन्ने प्रोग्राम देख्नुहुन्छ, यसमा गएर अहिले मेरो बाहिरपट्टि यहीँ देख्यो। यदि तपाईँ विन्डोज 7 चलाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ माइक्रोसफ्ट अफिस भन्ने हुन्छ, त्यो प्रोग्राममा गएर क्लिक गर्नु होला। त्यसपछि हजुरहरूले एक्सल भन्ने प्रोग्राममा यसरी माउसले क्लिक गरिदिनु भयो भने एक्सल भन्ने प्रोग्राम चाहिँ ओपन हुँदो रहेछ। अब र हामी आफैले कुनै पनि इभेन्टलाई अब क्रिएटिभ तरिकाले बनाउनु पऱ्यो भनेदेखि चाहिँ यसको ब्ल्याङ्क ओकबुक भन्ने अप्सनमा गएर क्लिक गर्ने हो। तर एक्सलले चाहिँ यसको पहिले टेम्प्लेटहरू जस्तो अब यस्तो टेक अ टुर त्यो पहिल्यै बनाएको टेम्प्लेटहरू छ, यसमा तपाईँहरूले बसेर काम गर्दा पनि हुन्छ। यसमा बसेर काम गऱ्यो भनेदेखि चाहिँ हामीले अलिकति एक्सल राम्रोसँग सिकिँदैन, आफ्नो क्रिएटिभिटी हुँदैन, त्यही भएर हामीले चाहिँ अलिकति एक्सल सिक्नको लागि जान्नको लागि चाहिँ हामीले ब्ल्याङ्क ओकबुकमै गएर क्लिक गर्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले ब्ल्याङ्क ओकबुकमै गएर यसरी क्लिक गरिदिएँ र त्यसपछि माथिपट्टि यसमा चाहिँ हाम्रो यसमा एबिसिडी भन्ने भयो नि त, यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ हाम्रो कोलम हो है। त्यो सबै एबिसिडी भनेको चाहिँ हाम्रो कोलम हो। त्यो मुनिपट्टिको हाम्रो 1, 2, 3 भन्ने भयो नि, त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो नम्बर अफ रो। र सबैभन्दा मलाई अन्तिमको रोमा पुग्न पऱ्यो भनेदेखि चाहिँ हजुरहरूले कन्ट्रोल प्रेस गर्नु होला, त्यसपछि यतापट्टिको डाउन एरो प्रेस गर्नु भइसकेपछि सबैभन्दा अन्तिमको रोमा पुग्यो। एक्सलमा हामीसँग कतिवटा रो हुन्छ भन्दाखेरि जम्मा एउटा सिटमा चाहिँ हाम्रो 1,48,576 यतिवटा चाहिँ के हुन्छ हामीसँग एउटा रो हुँदो रहेछ एक्सलको एउटा सिटमा चाहिँ। फेरि मलाई फर्स्टमा 1 पुग्नु पऱ्यो भने चाहिँ हजुरहरूले फेरि कन्ट्रोल प्रेस गर्नु होला, यसको अप एरो प्रेस गरिदिनु भयो भने फेरि पनि हामी यसको फर्स्टमा पुग्यौँ। र अन्तिमको कोलममा आउनु पऱ्यो भनेदेखि चाहिँ हजुरले यसरी कन्ट्रोल थिच्नु होला, यतापट्टिको राइट एरो प्रेस गरिदिनु भयो भनेदेखि सबैभन्दा अन्तिमको केमा त हामी कोलममा आउँछ। यसमा चाहिँ कतिवटा हाम्रो कोलम हुन्छ भन्दाखेरि चाहिँ लगभग 16,384 चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कोलम हुन्छ। र फर्स्टमा आउनु पऱ्यो भने चाहिँ फेरि कन्ट्रोल प्रेस गर्नु होला, फेरि लेफ्टतिर प्रेस गर्नुभयो भने चाहिँ फर्स्टमै आउँदो रहेछ। र यसमा मैले एक्चुअल स्टार्टिङ गर्नको लागि चाहिँ जस्तो यसमा अहिले मैले एउटा राम भन्ने जस्तो राम यसरी मैले एसएचआर एसटी श्रेष्ठ भन्ने मैले हानिदिनु भयो र यो हाम्रो अक्षरले चाहिँ यसको अब यो बी र सी सी कोलमसँग ओभरल्याप गऱ्यो नि त, यस्तो बेलामा त हाम्रो कोलम त सानो भयो। यो कोलम सानो ठुलो पार्नु पऱ्यो भने चाहिँ यहाँनिर बस्ने हुने कि यसको माथिपट्टि यहाँ माथि टपमा है त यो सिम्बल यता पनि हेरौँ उता पनि हेरौँ यो सिम्बल देखिन्छ। यो सिम्बल आइसकेपछि हामीले डबल क्लिक गर्दा पनि हुन्छ अथवा माउसले थिची बस्ने पतिर सारिदिनु भयो भनेदेखि यसरी पनि के हुन्छ हाम्रो कोलमहरू सानो ठुलो पार्न सकिन्छ। अथवा यसरी डबल क्लिक गर्नुभयो भने यसले अटोमेटिक हाम्रो टेक्स्ट अनुसारको साइज अटोमेटिक यसले यसरी पनि लिन्छ है त। र यतापट्टि गइसकेपछि मैले यसमा त्यस्तो मैले हरि भन्ने गरिदिनु भयो है, यतापट्टि मैले जस्तो अब जिओपिएल गोपाल भन्ने गरिदिनु भयो र यसको ए नम्बरमा चाहिँ मलाई एसएन नम्बर टपले यसरी लेख्नु पऱ्यो, एसएन नम्बर पनि मैले लेख्छु। मिस्टेकली मैले यसमा खासमा चाहिँ मैले राम र हरिको बिचमा चाहिँ एउटा मलाई सीता भन्ने मान्छेको नाम हुनुपर्ने हो, तर के भयो त भएन। यस्तो बेलामा चाहिँ हामी कोलम एड गर्नुपर्ने हो। अब यसको बिचमा एड गर्नु पऱ्यो भने चाहिँ हामी एक स्टेप यतापट्टि यहाँ बस्नु पऱ्यो है त। यदि यहाँ एड गर्नु पऱ्यो भनेदेखि हामी यहाँ बस्नु पऱ्यो, यदि यसमा एड गर्नु पऱ्यो भनेदेखि चाहिँ हामी माथिपट्टि यो कोलममा कोलम एड गर्नको लागि चाहिँ यहाँ बसिसकेपछि हामी राइट क्लिक गरेर यसरी इन्सर्ट गरिदिनु भयो भनेदेखि यसरी कोलम के हुन्छ हाम्रो एड हुन्छ। र यसमा गइसकेपछि मैले अहिले एसआइटी सीता भन्ने मान्छे गरिदिनु भयो। त्यति गर्नु भइसकेपछि मुनिपट्टि हाम्रो एसएन नम्बर छ, यसमा चाहिँ मैले 1 प्रेस गरेर इन्टर गरेँ भनेदेखि यसमा 2 आउँछ,
तपाईँहरूले सोच्नु भएको होला टू आउँदैन यसमा चाहिँ, र टू पनि हाम्रो सिरियल्ली आउनु पर्यो भनेदेखि चाहिँ तपाईँहरूले वान त प्रेस गर्नै पर्यो, त्यसपछि यहाँनिर सानो अलिकति पस देखिन्छ हाम्रो ब्ल्याकमा, यत्तिकै तान्नुभयो भने वान वान मात्रै आउने भयो, बढ्दै आउँदैन है, यसरी क्रमशः आउँदैन। अब वान वान आउनको लागि चाहिँ हामीले त्यो पस आइसकेपछि तपाईँहरूले किबोर्डमा कन्ट्रोल प्रेस गर्नुभयो भनेदेखि डबल पस देखिन्छ, त्यसपछि माउसले क्लिक गरिदिनु भयो भने सरर यसरी अटोमेटिक आफै आउँदो रहेछ। र राम भन्ने मान्छेले मानौ एक दिनमा चाहिँ उसले 500 कमाएछ अरे, त्यस्तै गरी सीता भन्ने मान्छेले 1000 कमाएछ अरे, त्यस्तै गरी हरिले पनि 500 कमाएछ, र गोपालले 250 पैसा कमाएछ। र अन्तिममा यसको टोटल गर्नुपर्ने हुन्छ मलाई, यसमा गएर मैले क्लिक गर्ने भयो, यसमा चाहिँ मैले टिओटिएल टोटल गरिदिने, र यो हाम्रो टेक्स्टलाई चाहिँ हामीले अलिकति बोल्ड गर्नु पर्यो भनेदेखि चाहिँ सिलेक्सन गर्नु होला, यसमा चाहिँ हामीले यसै गरी गर्नुपर्छ भने हुँदैन, सबैलाई एकमुष्ट यसरी सिलेक्सन गर्न सकिन्छ। त्यसपछि माथिपट्टिको बोल्ड भन्ने अप्सनमा गएर क्लिक गर्दा पनि भयो, अथवा कन्ट्रोलसँग यसरी बी प्रेस गर्दा पनि के हुन्छ, बोल्ड हट्ने बस्ने कामहरू हुन्छ। र सेन्टरमा अलाइनमेन्ट गर्ने कि हामीले लेफ्टमा गर्ने कि राइटमा गर्ने भन्ने कुरा यहाँबाट यसरी हामीले अलाइनमेन्ट गर्न सकिन्छ। अहिले मैले सबैलाई सेन्टरमा गरिदिनु भयो, यसमा जोड्नु पर्यो, जोड्नको लागि एकदम सिम्पल वेहरू छ। एक्सलमा चाहिँ हामीले जोड्नु परे पनि घटाउनु परे पनि होइन, जे पनि एक्सलमा हिसाब गर्नु पर्यो भनेदेखि चाहिँ फर्स्टमा इक्वल टु साइन चाहिँ गर्नै पर्ने हुन्छ, इक्वल टु बिना चाहिँ केही पनि हाम्रो हिसाबको स्टार्टिङ पनि हुँदैन, त्यही भएर जे गर्नु पर्यो पनि फर्स्टमा त्यसरी हामीले इक्वल टु साइन चाहिँ गर्नै पर्यो। अब यसको मैले 500 गरेर क्लिक गरेँ भनेदेखि त्यसमा चाहिँ B3 भनी आयो नि, किन आएको हो भन्दाखेरि चाहिँ यो 500 भन्ने अङ्क र 500 भन्ने हाम्रो टेक्स्ट अथवा ओड यो बी भन्ने कोलमको 3Kमा छ, रोमा छ भन्नु खोजेको यसको मतलब है त। नर्मल्ली हामीले यसको एड गर्नु पर्यो भनेदेखि यसरी 500 त्यसपछि प्लस त्यसपछि अब 1000 त्यसपछि प्लस त्यसपछि फेरि 500 प्लस 250 गर्दा पनि ओके, यसरी पनि हामी जोड्न सकिन्छ, तर एकदमै ठुलो डाटा ह्युज डाटा छ भनेदेखि त्यसरी प्लस प्लस गर्न त हामीलाई गाह्रो हुन्छ, त्यही भएर सर्टकट तरिकाले जोड्नु पर्यो भने त्यसरी तपाईँहरूले इक्वल टु गर्नु होला, त्यसपछि एचयुएम सम भनेर हामीले जोड्ने भन्ने बुझ्छौँ, त्यसपछि ब्र्याकेट ओपन गर्नु होला, र तपाईँहरूले फर्स्टको र लास्टको मात्रै हेर्नु पुग्छ, बिचको तपाईँहरूले केही पनि हेर्नु पर्दैन। अब यो 500 भन्ने अङ्क हाम्रो बी भन्ने कोलमको 3Kमा छ, हेर्नुहोस् त रोमा छ नि, त्यो 500 क्लिक गर्दा पनि त्यही हुने हो, त्यसरी मैले अब B3 हान्दा पनि त्यही नै हुने हो, हुन्छ अटोमेटिक सिलेक्सन भयो त भयो, यदि मैले नहानिकन 500 गरेर क्लिक गर्दा पनि ओके नो प्रब्लम। त्यसपछि तपाईँहरूले यसरी अब यो इस्टु गरिदिनु होला, इस्टु गर्नु भइसकेपछि अन्तिममा हाम्रो अब 250 जोड्नुपर्ने हो, भनेपछि 250 भन्ने हाम्रो अङ्क कुन चाहिँ कोलमको कुन चाहिँ रोमा छ, माउसले क्लिक गर्नुभयो भनेदेखि त अटोमेटिक थाहा पाइन्छ, तर हामी आफै थाहा पाउनु पर्यो भनेदेखि चाहिँ ई भन्ने कोलमको 3Kमा छ, रोमा छ, यसरी E3 प्रेस गर्दा पनि भयो, अथवा 250 यसरी माउसले क्लिक गर्दा पनि हुन्छ। त्यसपछि हामीले ब्र्याकेट क्लोज गरेर यसरी इन्टर प्रेस गरिदिनु भयो भनेदेखि हेर्नुहोस् त 2250 यसरी चाहिँ हाम्रो सम जोड्यो, यसरी हामीले सम निकाल्न सकिँदो रहेछ। त्यस्तै गरेर मलाई अब जोड्न त हामीले आयो, मलाई घटाउनु पर्यो ऱ्यान्डम, अहिले यसको डाटा चाहिँ मैले अहिले 50,000 मलाई 1500 मलाई 50 चाहिँ मलाई घटाउनु पर्यो, कति हुन्छ त मलाई निकाल्नु पर्यो भनेपछि मैले अघि नै पनि हजुरहरूलाई भनिसकेँ, जोड्नु परे पनि घटाउनु परे पनि एक्सलमा तपाईँहरूले जे काम गर्नु परे पनि यसरी हामीले इक्वल टु गर्ने। अब यो 50,000 मलाई 1500 मलाई घटाउनु पर्यो भनेदेखि चाहिँ 50,000 गएर यसरी माउसले अथवा किबोर्डले यो रोमा अथवा यो कोलममा यसरी हामी आउनु होला, यसमा चाहिँ डी भन्ने कोलमको 6Kमा छ हाम्रो रोमा छ, त्यसपछि माइनस प्रेस गर्नु होला, त्यसपछि यो 1500 आइसकेपछि इन्टर प्रेस गरिदिनु भयो भनेदेखि हेर्नुहोस् त 48,450 पैसा चाहिँ हामीले बाँकी बस्दो रहेछ हामीले घटायो भनेदेखि चाहिँ है। त्यस्तै गरी मलाई मल्टिप्लाई गर्नु पर्यो, फेरि मैले ऱ्यान्डम अङ्क त्यस्तै गरी मुनिपट्टि यसमा दिनुभयो 30,000 यसरी मैले यहाँ लेखिदिनु भयो, अलिकति पल्लो तल्लो जहाँ पनि हुन्छ मतलब छैन, अहिले मैले पल्लोमा जाने भयो, त्यसमा बसेर मैले 10 गर्ने भयो, 30,000 रुपियाँ पैसा मैले 10 मान्छेलाई बाँड्नु पर्ने भनेपछि हामीले डिभाइड गर्नुपर्ने हो, कति कति पैसा पुग्छ त अहिले चाहिँ थाहा छैन भन्नु होला, अहिले चाहिँ हामी हिसाब निकालौँ। इक्वल टु गरिसकेपछि 30,000 जाने, त्यसपछि डिभाइड गर्नु भइसकेपछि 10 बसेर यसरी इन्टर प्रेस गरिदिनु भयो भनेदेखि चाहिँ यसरी 30,000 टक्क देखिँदो रहेछ। ए तपाईँहरू कम्प्युटरको माइनस प्लसमा कन्फ्युज हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई मैले त्यो पनि देखाउँछु है, यसलाई चाहिँ हामीले डिभाइड अथवा यसलाई चाहिँ हामीले भागा भन्छ, यसलाई चाहिँ हामीले गुणन भन्छ, यसलाई चाहिँ हामीले माइनस, यसलाई चाहिँ हामीले प्लस। यदि हजुरले डेस्कटपमा काम गर्दै हुनुहुन्छ भने यतापट्टिबाट काम गर्ने एकदमै इजी हुन्छ, यदि तपाईँहरू ल्यापटपमा काम गर्दै हुनुहुन्छ भने हामीले तपाईँहरूले सिधै प्रेस गर्नु होला, यसमा के हुन्छ हाम्रो माइनस हुन्छ, तपाईँहरूले सिफ्टसित यो बटन प्रेस गर्नुभयो भनेदेखि हाम्रो के हुन्छ प्लस हुन्छ,
त्यसपछि हाम्रो डिभाइड चाहिँ कहाँ हुन्छ भन्दाखेरि तपाईँहरूले सिपसँग एट पेस गरिदिनु भयो भनेदेखि डिभाइड त्यो ल्यापटपमा मात्र है त त्यसपछि तपाईँहरूलाई भाग गर्नको लागि तपाईँहरूले यो बटन यसरी पेस गरिदिनु भयो भने भाग चिन्ह चाहिँ यसमा हुन्छ र अब फेरि हामी एक्सलतर्फै जाउँ र अब चाहिँ मलाई गुना गर्नु पऱ्यो भने तपाईँहरूले फेरि फाइभ प्रेस गर्नुहोला अनि यतापट्टि मैले फाइभ गर्ने भयो पाँच पनि चाहिँ कति हुन्छ भनेदेखि नर्मल थाहा छ हामीलाई तर अहिले थाहा छैन भन्ने त्यसपछि यतापट्टि गइसकेपछि इक्वल टु गर्नुहोला त्यसपछि पाँचमा आउने त्यसपछि पाँचमा आइसकेपछि तपाईँहरूले गुना अङ्क अघि गुणानको मल्टिप्लाई यसरी राखिदिनु होला त्यसपछि पाँचमा गइसकेपछि इन्टरफेस गरिदिनु भयो भनेदेखि चाहिँ पाँच पनि पच्चिस हुँदो छ यसरी चाहिँ हामीले काम गर्न सकिन्छ र यस्तै गरेर तपाईँहरूलाई माथिपट्टि अहिले यसमा चाहिँ मैले मेरो एसएन नम्बर भन्नुभयो यतापट्टि गइसकेपछि यहाँ चाहिँ मैले जस्तो अब डे वाइ डे गर्नु भयो भने चाहिँ हाम्रो दिन भन्नुभयो जस्तो सन्डे मन्डे ट्युजडे अटोमेटिकली पनि सरेर आउँछ यसको लागि चाहिँ हामीले फर्स्टमा गएर मैले क्लिक गर्ने भयो यसमा चाहिँ मैले यसरी अब एसयुएनडे सन्डे गइसकेपछि यसमा चाहिँ अब यहाँ मुनिपट्टि हाम्रो प्लस साइन देखिन्छ तानिदिनु भयो भनेदेखि चाहिँ सन्डे मन्डे अटोमेटिक सरेर आउँछ यसलाई चाहिँ कन्ट्रोल केही पनि प्रेस गर्नु पर्दैन र यसरी अर्को ठाउँमा ओभरल्याप भयो भने चाहिँ मैले हजुरलाई अघि नै पनि भनिसकेँ माथिपट्टि हाम्रो कोलममा डबल क्लिक गर्नु भइसकेपछि ओभरल्याप यसरी हट्दो रहेछ र त्यस्तै गरी यसमा चाहिँ गएर मैले मन्थ यसरी एमओ एनटिएच मन्थ गरिदिनु भयो भने यो पनि अटोमेटिक आफै आउँछ है त यसमा गएर मैले यसरी जे जनवरी लेख्नु भइसकेपछि अरूको मलाई अथवा स्पेलिङ आउँदैन अथवा अरू लेख्नु मन लागेन भने तपाईँहरूले यहाँनिर मुनिपट्टि प्लस साइन देखिन्छ तान्नु भयो भनेदेखि सरेर यसरी अटोमेटिक आफै आउँछ है केही गर्नु पर्दैन ओभरल्याप हुने बित्तिकै यसरी माउसले डबल क्लिक गरिदिनु भयो भने यसरी अटोमेटिक ठाउँ छोड्छ अर्को पनि तपाईँहरूले स्टार्टिङमा एकदमै मेन कुरा के छ भन्दाखेरि भोलि पर्सि हामीले कम्पनीमा अथवा कहीँ गएर काम गऱ्यो भनेदेखि यसमा सिट भन्ने हुन्छ क्या जस्तो कम्पनीमा त कहीँ बिल सिट होला कहीँ इन्टेस सिट होला कहीँ चाहिँ हाम्रो स्यालेरी सिट होला होइन सबै कुरा एकै ठाउँमा गयो भने त गाजङ गुजुङ हुन्थ्यो नि त त्यही भएर फर्स्टमा चाहिँ हामीले के गर्न आँटेको हो त जस्तो मैले अब मानव बिल सिट गर्न आँटेको भयो भनेपछि तपाईँहरूले कि फर्स्ट ट्याप गर्नुहोला यसरी सिट थपिन्छ नयाँ सिट देखियो अब मैले बिल सिट गर्नु पऱ्यो भनेदेखि त्यसमै राइट क्लिक गरिसकेपछि रिनेम भन्ने अप्सन देख्नुहुन्छ त्यसै गरी यसमा गएर चाहिँ मैले यसरी बिल सिट तपाईँहरूले यसरी देख्नु होला अथवा स्यालेरी सिट पनि गर भन्छ भन्नुभयो भनेदेखि प्लस गर्नुहोला नयाँ सिट यसरी देखिन्छ त्यसपछि राइट क्लिक गरिसकेपछि रिनेममा गएर क्लिक गर्नुहोला यसमा चाहिँ मैले अहिले स्यालेरी सिट गर्ने भयो यसरी लेखेर मैले इन्टरफेस गरिदिनु भयो कम्पनीको बोस आउँछ बिल सिट कहाँ छ भन्दाखेरि कहाँ छ भनिदिनँ कि यहाँ टक्कै यसरी यहाँ छ स्यालेरी सिट हाम्रो यहाँ छ डेमो यहाँ छ सिट तपाईँहरूले देखाइदिनु पऱ्यो अब यो सिटलाई पनि हामीले कलरिङ गर्नु मिल्छ होइन यसलाई पनि हामीले ट्याबलाई पनि कलरिङ गर्नु पऱ्यो भने चाहिँ राइट क्लिक गर्नु होला त्यसपछि माथिपट्टि गइसकेपछि हाम्रो ट्याब कलर भन्छ तपाईँहरूले रेड गर्नुभयो भनेदेखि अब हेर्नुहोस् त यसरी हामीले कलरिङ पनि गर्न सकिन्छ है र तपाईँहरूले यति बुझ्नु भएको छ भनेदेखि तपाईँहरूलाई मैले आज बिल सिट तयार गर्न सिकाउँछु है र तपाईँहरूलाई मैले बिल सिट तयार गर्न सिकाउँछु आजको भिडियोमा यति बुझ्नु भएको छ भनेदेखि चाहिँ र यतापट्टि हामी बिल सिटमा जाउँ है त यसको मैले बी भन्ने कोलमबाट स्टार्टिङ गर्ने भयो फर्स्टमा चाहिँ मैले एसएन नम्बर गर्ने भयो त्यसपछि यहाँ बसेर मैले यसरी नेम गर्ने भयो त्यसपछि यहाँ मैले पार्टिकुलर गर्ने भयो त्यसपछि यहाँ गइसकेपछि मैले क्वान्टिटी यसरी सत्तरमा लेख्नु भयो र क्वान्टिटी भयो यसमा गइसकेपछि मैले रेट गर्ने भयो यसमा गइसकेपछि मैले अमाउन्ट गरिदिनु भयो है र माथिपट्टि यहाँदेखिको यहाँसम्म चाहिँ मलाई खाली गर्नु पऱ्यो अथवा मर्ज गर्नु पऱ्यो भने चाहिँ एक्सलमा हामीले कति एरिया चाहिँ खाली गर्नुपर्ने हो कति एरिया चाहिँ हामीले मर्ज गर्नुपर्ने हो त्यो एरिया यसरी सिलेक्सन गरिदिनु होला त्यसपछि माथिपट्टिको मर्ज एन्ड सेन्टर भन्ने अप्सनमा गएर क्लिक गर्नुभयो भनेदेखि यसरी के हुन्छ हाम्रो मर्ज हुन्छ खाली भयो र यहाँ गइसकेपछि मैले यसरी अब बिआइएल र यहाँ गइसकेपछि मैले यसरी बिआइएलएल बिल एसएचसिटी बिल सिट लेखिदिनु भयो सकेसम्म तपाईँहरूले क्यापिटल छ भने क्यापिटल स्मल छ भने स्मल गरिदिनु भयो भने एकदमै सजिलो हुन्छ यसमा चाहिँ किन भनेदेखि चेन्ज केस त्यस्तो राम्रोसँग मिलाउन सकिँदैन हामीले चेन्ज केस अलिकति यसमा प्रब्लमै हुन्छ त्यही भएर र अब यसलाई चाहिँ हामीले सिलेक्सन गर्नु अब यसरी सिलेक्सन गर्नु पर्दैन यसमा चाहिँ बाहिरपट्टि क्लिक गर्ने बस यसमा यसरी सिलेक्सन गर्दै पुग्छ त्यसपछि हामीले कतिको ठुलो पार्ने कतिको सानो पार्ने होइन कतिको बोल्ड गर्ने इटालिक गर्ने कि होइन सेन्टरमा अलाइनमेन्ट गर्ने कि लेफ्टपट्टि गर्ने कतापट्टि गर्ने यसरी यहाँबाट गर्न सकिन्छ हामीले अहिले मानव यसमा चाहिँ मैले एसएन नम्बर मैले वान प्रेस गर्ने भयो र छवटा डाटा हाल्नु पऱ्यो मलाई यसरी कन्ट्रोल थिच्नु होला त्यहाँ हाम्रो डबल प्लस देखिन्छ त्यसपछि तान्नु भयो भने माउसले सरर सिरियल नम्बर चाहिँ हाम्रो बढ्दै जान्छ नेममा चाहिँ अहिले मैले हरि भन्ने मान्छे गरिदिनु भयो त्यसपछि पार्टिकुलरमा के किन्यो त भन्दाखेरि मानव उसले एउटा ब्याग किन्यो अरे है एउटा ब्याग किनेको छ अरे त्यस्तै गरी अब क्वान्टिटीमा चाहिँ कतिवटा ब्याग किन्यो त जस्तो एउटा दुईवटा पाँचवटा मानव मैले दसवटा चाहिँ ब्याग किनेको छ अरे त्यसै गरी रेटमा चाहिँ एउटाको मूल्य कति पऱ्यो त भन्दा मानव 850 चाहिँ ब्यागको मूल्य थियो अरे
भनेपछि हामीले अमाउन्ट उयो निकाल्नु पर्यो भने 10 × हामीले 850 गर्नु त हुने होइन. यसै गरी यसमा चाहिँ हामीले जोड्न घटाउन जे गरे परे पनि हिसाबको लागि चाहिँ फर्स्टमा इक्वल टु साइन भन्ने गर्नुपर्ने हुन्छ. इक्वल टु गर्नु होला, त्यसपछि 10 जाने अथवा 10 यसरी माउसले गरी क्लिक गर्ने, त्यसपछि इन्टु 850 बसेर यसरी इन्टर गरिदिनु भयो भनेदेखि यसरी के निस्किन्छ हाम्रो अमाउन्ट देखिँदो रहेछ. तपाईँहरूले बुझ्नु भएन होला, फेरि एकपल्ट मैले गरिदिनु भयो. अमाउन्ट निकाल्नको लागि चाहिँ इक्वल टु गर्नु होला, त्यसपछि क्वान्टिटीमा यानि कि 10 बस्ने, त्यसपछि 10 बस्ने यसरी, अनि इन्टु अनि 850 बसेर यसरी हामी इन्टर गरिदिनु भयो भनेदेखि यसरी हाम्रो अमाउन्ट देखियो. त्यस्तै गरी मैले यहाँ श्याम भन्ने मान्छे गर्ने भन्दाखेरि श्याम भन्ने मान्छेले चाहिँ कम्प्युटर किन्यो अरे, एउटा उसले 10 कम्प्युटर किन्यो, एउटाको मूल्य चाहिँ 15,500 थियो भनेदेखि अब 10 कम्प्युटरको मूल्य कति पर्यो त भन्दाखेरि इक्वल टु गर्नु पर्यो. त्यसपछि हामीले यो क्वान्टिटी यो 10 जाने, त्यसपछि इन्टु यो 15,500 बस्ने, अहिले मैले किबोर्डबाट सारेको छु है, त्यसपछि इन्टरफेस गर्नुभयो भनेदेखि यसरी हाम्रो प्राइस अटोमेटिक आउँदो रहेछ. र मानौँ आजको हाम्रो डेटा चाहिँ यति नै हो अरे, मुनिपट्टि हामीले बढी भयो, यसरी सिलेक्सन गरिसकेपछि मैले डिलिट पेज गरिदिनु भयो भने के हुन्छ, हाम्रो जाँदो रहेछ उड्दो रहेछ है. अब माथिपट्टि यस्ता हेडिङ छ भनेदेखि सिलेक्सन गरेर हामीले अलिकति बोल्ड गर्नु पर्यो, यसरी के हुन्छ बोल्ड गरिदिनु, बोल्ड पनि भयो. अब कम्पनीको अथवा बोसले अथवा म्यानेजरले प्रिन्टिङ गर भन्छ है, र प्रिन्टिङ गर भन्छ भनेदेखि यसलाई प्रिन्ट गर्नको लागि चाहिँ हामीले कन्ट्रोलसँग पी हान्ने हो. तर मेरो यो बिल सिट अथवा मैले गरेको डाटा चाहिँ प्रिन्ट गर्नुभन्दा पहिला कसरी हुन्छ प्रिन्ट त्यो हेर्नु पऱ्यो भनेदेखि चाहिँ हामीले कन्ट्रोल खिच्नु होला. यसरी एप टु प्लेस गर्नु भइसकेपछि प्रिन्ट प्रिभ्यू, यसरी चाहिँ हाम्रो प्रिन्टिङ हुन्छ. यसरी प्रिन्टिङ हुनु त हुने हो हाम्रो अब, तर यसमा त रो कोलम त हाम्रो केही पनि छैन नि होइन. यसरी रो कोलम सेट गरेन भने त हामीलाई मजा आउँदैन. रो कोलम सेट गर्नको लागि चाहिँ फेरि कोही के गर्ने, यहाँदेखि यहाँसम्म तपाईँहरूको एरिया कति हो यसरी सिलेक्सन गरिदिनु होला. त्यसपछि माथिपट्टि गइसकेपछि यसमा के छ भन्दाखेरि हाम्रो बटम बोर्डर भन्ने अप्सन देखिन्छ, यसमा गएर हामीले अल बोर्डर गरिदिनु भयो भनेदेखि चाहिँ रो कोलम देखिन्छ. र अन्तिममा यसमा चाहिँ हामीले ग्रान्ड टोटल हुनु पर्यो, यहाँदेखि यहाँसम्म मैले सिलेक्सन गरिदिनु भयो, यहाँसम्म चाहिँ गर्नु भएन ल, किनभने यहाँसम्म मर्ड गऱ्यो भने त्यसको सम निकाल्न हामी मिल्दैन. त्यही भएर यसको ओल्लो एप एप कोलमसम्म मात्रै तपाईँहरूले चाहिँ मर्ज गर्नु होला, यसरी सिलेक्सन गर्नु होला. त्यसपछि माथिपट्टिको मर्ज एन्ड सेन्टरमा गएर क्लिक गरिसकेपछि यसमा चाहिँ मैले जिआर एन्ड ग्रान्ड टोटल गरिदिनु भयो. अब यसको यो सम निकाल्नको लागि चाहिँ भर्खरै मात्रै हामी सिकेको यसरी इक्वल टु गर्ने रे. त्यसपछि एसयुएम सम गरेर ब्राकेट ओपन गरिसकेपछि अहिले त दुइटा मात्रै छ, फर्स्टको हेर्ने, त्यसपछि इस्टु गर्ने, त्यसपछि लास्टकोमा गएर क्लिक गर्ने, अनि ब्राकेट क्लोज गरेर इन्टरफेस गरिदिनु भयो भनेदेखि यसरी के देखिन्छ हाम्रो सम देखिँदो रहेछ. र यसरी मलाई निकाल्नु मन लागेन, सर्टकट किबोर्ड निकाल्नु पर्यो भनेदेखि चाहिँ हजुरहरूले किबोर्डमा अल्ट खिचिबस्नु होला, त्यसपछि माथिपट्टि यो इक्वल टु भन्ने तपाईँहरू कन्फ्युज हुनुहुन्छ भनेदेखि माथिपट्टि यो इक्वल टु भन्ने बटम यो प्रेस गर्नु होला है त, अल्ट खिच्नु होला, त्यसपछि इक्वल टु गर्नु होला, त्यसपछि इन्टर गर्नु भइसकेपछि यसरी पनि के देखिन्छ हाम्रो सम देखिन्छ. र मुनिपट्टिको यसलाई पनि सिलेक्सन गरेर अरूभन्दा फरक अलिकति बोल्ड अलिकति मोटो यसरी मैले गरिदिनु भयो. अब यसको हाम्रो बोर्डर त मुनिपट्टि त छैन, यहाँ पनि सेट गर्नु पर्यो भने चाहिँ सिलेक्सन गरिसकेपछि तपाईँहरूले माथिपट्टि के छ भन्दाखेरि हाम्रो बोर्डर भन्ने अप्सनमा बसेर यसमा चाहिँ अल बोर्डर्स भन्ने अप्सनमा गएर क्लिक गरिदिनु भयो भनेदेखि यसरी हाम्रो बोर्डर चाहिँ देखियो. अब मैले प्रिन्ट गर्नुभन्दा पहिला कसरी हुन्छ मेरो फाइल प्रिन्टिङ अथवा कसरी आउँछ पेपरमा त्यो हेर्नु पर्यो भनेदेखि चाहिँ कन्ट्रोलसँग यसरी एप टु प्रेस गरिदिनु होला. अनि हेर्नुहोस् त यसरी हाम्रो रो कोलममा यसरी अब बिलहरू चाहिँ प्रिन्टिङ हुने भयो. अनि तपाईँहरूलाई कति कपी चाहिन्छ, तपाईँहरूको प्रिन्टर नेम के हो चुज गर्ने होइन, जस्तो मैले सामसुङ भन्नुभयो, नम्बर अफ कपी कति कपी गर्नु पर्यो, 2 कपी, 3 कपी, 4 कपी, 5 कपी कसरी गर्ने, अनि प्रिन्टमा गएर क्लिक गरिदिनु भयो भने यसरी चाहिँ हाम्रो प्रिन्टिङ हुन्छ. र तपाईँहरूलाई मैले अर्को भिडियोमा यसको पार्ट 2 लिएर आउनेछु है. तपाईँहरूले केही बुझ्नु भएको छैन भने मुनिपट्टि कमेन्ट पनि गर्न सक्नुहुन्छ. यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला.